आज नेपाल को सारा बजेट 8 क्लास पास हुँदै 12 क्लास भित्रकै विदेश जानु पर्छ भन्ने कन्सेप्ट आयो। त्यो कन्सेप्ट के आयो भने नेपालमा रोजगारी छैन, रोजगारी जिज्ञासु सिर्जना हुँदैन तबसम्म युवालाई हामी रोक्न सक्दैनौँ। आज हाम्रै युवाहरू 50 डिग्रीको खाडी बनाउन गएर त्यहाँका ठुल्ठुला मलहरू त्यहाँको चाहिँ उद्योग धन्दाहरू चलाएछन्, त्यहाँको देशलाई समृद्ध गरेर त्यो राष्ट्रमा अगाडि बढ्छ भने हामी हाम्रो देशहरूमा गाउँघरमा अहिले युवा नै फेर्दैनौँ। हामी हाम्रा युवाहरू विदेशतिर जाने नन स्किल युवाहरू जाने अवस्था छ भने कम्तीमा सेमी स्किल लेभलका युवाहरू अथवा स्किल लेभरहरू हामीले पठाउने हो भने त्यसले बढी फाइदा हुन्छ। र नेपालमा अहिले स्किल र सेमी स्किल लेभरहरू विदेशबाट आएर तपाईँहरूकै यहाँ हामीले हेऱ्यौँ भने सडक पिचकै काम हेऱ्यौँ भने पनि इन्डियन मान्छेहरू आएर अथवा त्यहाँबाट स्किल लेभरहरू आएर हाम्रोमा काम गरेर ठुलो पुँजीहरू उहाँले लगिराख्नु भएको छ भने हामी निराशै हुनुपर्ने ठाउँमा छैन। कहीँ हेर्नुभयो भने अमेरिकाको जिडिपी हेर्नुभयो अथवा हाम्रो कुनै विकसित देशको जिडिपी हेर्नुभयो भने त्यसको तुलनामा हाम्रो जिडिपी धेरै कम छ। त्यहाँ पनि बजेटको त्यत्तिकै अभाव हुन्छ, जनताको माग हुन्छ, यहाँ पनि हाम्रो आकाङ्क्षा अलिक तीव्र छ, त्यो अनुपातको हाम्रो बजेटले भ्याइरहेको छैन, यो स्वाभाविक हो।